बिहानी। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय संपूर्ण दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। हामीले श्रीमद् भगवद गीतामा आधारित रहेर विभिन्न सन्दर्भहरूमा हामीले क्रमिक रूपमा चर्चा परिचर्चा गर्दै आएका छौं। जब अर्जुनले दुवै पक्षको बीचमा अर्थात् त्यो युद्धभूमिमा गएर ती दुवै पक्षलाई आफ्ना दाजुभाइ बन्धुबान्धव र गुरुहरूलाई देखिसकेपछि उनको मनमा उत्पन्न भएको मोह र त्यो मोहको परिणामले गर्दाखेरि उनमा आएका ती विचारहरू भावनाहरू उनले भगवान श्रीकृष्णलाई व्यक्त गरिरहेका छन्। र त्यो व्यक्त गर्ने सन्दर्भमा त्यही सन्दर्भलाई सञ्जयले धृतराष्ट्रलाई बुझाइराखेका छन्, सुनाइराखेका छन्। हामीले भन्ने गरेका हाम्रो जीवनलाई जुन पक्षले दुःख दिने गर्छन्, जुन वस्तुहरूले जुन कुराले हाम्रो जीवनमा चिन्ता पैदा गरिदिन्छन्, हामीले विभिन्न कर्म निरन्तर रूपमा गरिरहन्छौँ। हामीलाई लाग्छ हामीले अरूको जीवन हेर्छौँ, आफ्नो जीवन हेर्छौँ, आफ्ना कर्मका परिणामहरू हेर्छौँ। त्यति बेला हामीलाई लाग्छ, हामीले बेला बेलामा चिन्तन गर्छौँ, मैले गरेका कर्मको परिणाम सोचे अनुरूप किन भएन? मैले जे चिन्तन गरेको थिएँ त्यो चिन्तन किन प्राप्त भएन? भन्ने कुरा हामीले सोच्छौँ। तर त्यो कर्म मैले कसरी गरिराखेको छु, मैले कुन मार्गलाई मैले अवलम्बन गरेको छु, अर्थात् मेरो त्यो कर्म गर्नुभन्दा पहिलाको मेरो अवस्था र अहिले मेरो कर्म गर्दाको विधि र त्यो कर्मबाट सफल असफल हुँदाखेरि मनमा उत्पन्न भएका ती प्रश्नहरू, जति पनि यी कुराहरू हुन्छन्, यिनले मानिसलाई सुखी अथवा दुखी, सन्तुष्ट असन्तुष्ट, मान्छेको जीवन आनन्ददायक अथवा दुःखदायी, यिनै कुराले निर्धारण गरेका हुन्छन्। किनभने मान्छे जन्मेपछि जब उसले एउटा उसका स्वतः रूपमा जन्मदेखि नै प्राप्त गर्ने उसका कर्महरू हुन्छन्, उसले स्वतः सिकेर गर्ने कर्म हुन्छन् र समाजमा ऊ जन्मिसकेपछि उसले त्यहाँबाट सिकेर अनि गर्न थालेका कर्महरू हुन्छन्। ती प्रत्येक कर्मबाट मान्छेले आफूले गरेका कर्म
र ती कर्म गर्दाखेरि मान्छेलाई उत्पन्न हुने समस्या तिनलाई सही रूपमा बोध गर्ने हो भने मान्छेमा चिन्ता पैदा हुँदैन, मान्छेलाई त्यसले दुःख दिँदैन। जीवनको गति हेर्ने हो भने, जीवनको अवस्था हेर्ने हो भने हामीले यो अहिले श्रीमद् भगवत गीताको हामीले चर्चा गरिराखेका छौँ। हामीले भगवान श्रीकृष्णका ती अमृतमय बाणीहरूको हामीले एक एक शब्दको हामीले चर्चा गरिराखेका छौँ, श्रवण गरिराखेका छौँ, तिनको मनन गरिराखेका छौँ। र यहाँ जहिले पनि हामीले शास्त्रको चर्चा गर्दाखेरि भगवानका कुरा गर्छौँ, देवताको कुरा गर्छौँ, अनि ती देवताको स्तुति चरित्रहरू हामीले श्रवण गर्छौँ, अनि तिनै देवताको हामीले पूजा गर्छौँ, तिनैको चिन्तन गर्छौँ। तर कहिले पनि हामीले राक्षसको पूजा गर्दैनौँ। किन त भन्दा त्यसबाट प्राप्त हुने त्यो कर्मबाट त्यसले हामीलाई हाम्रो जीवनलाई के दिन्छ, हामीले प्राप्त गर्न चाहेको के? राक्षस अथवा देवता, भगवान हामीलाई जीवनमा के चाहिएको छ? विजय चाहिएको छ, सफलता चाहिएको छ, सुख चाहिएको छ, आनन्द चाहिएको छ। त्यसकारण हामीले भगवानको पूजा गर्छौँ, भगवानका चरित्रहरू श्रवण गर्छौँ। हामीलाई पराजय चाहिएको छैन। कसैलाई पनि, कुनै पनि मानिसलाई मैले हारे हुन्थ्यो भन्ने हुँदैन। जीवनमा म असफल भए हुन्थ्यो भन्ने हुँदैन। र त्यो सफलताको निमित्त हामीले देवताको पूजा गर्छौँ, भगवानका चरित्रहरू श्रवण गर्छौँ। यदि असफलता हाम्रो चाहना हुन्थ्यो भने हामी अर्को बाटो अवलम्बन गर्थ्यौँ होला। र यी शास्त्रले पनि हामीलाई त्यो सफलताको मार्ग देखाएका छन्। ठ्याक्कै जीवनलाई, हाम्रो जीवनलाई कता डोर्याउने, कुन मार्गबाट लैजाने, त्यही बाटो देखाएका छन्। र त्यसैको निमित्त हामीले यहाँ चर्चा गर्दाखेरि शास्त्रको मूल मर्मलाई, त्यसको वास्तविक भावनालाई हामीले बोध गरेर सकेसम्म हामीले त्यसकै आधारमा हामीले चर्चा गरिराखेका छौँ। किनभने हामी कतै जाँदैछौँ, हामी कतै नयाँ ठाउँमा जाँदैछौँ, हामी जानुपर्ने ठाउँ हामीलाई थाहा छ, तर बाटो थाहा छैन। हामी यात्रा प्रारम्भ गर्यौँ, बीच बाटोमा गएर हामीलाई कता जाने भन्ने कुरा कन्फ्युज भयो, अन्योल भयो। त्यति बेला के गर्छौँ? त्यो जब अन्योलको स्थिति पैदा हुन्छ त्यति बेला हामीले जसलाई बाटोमा भेट्छौँ उसलाई बाटो सोध्छौँ। हामीले यो ठाउँमा जाने बाटो कुन हो, कताबाट यो ठाउँमा गइन्छ भनेर हामीले बाटो सोध्छौँ। अब त्यो बाटो सोद्धाखेरि हामीले जुन व्यक्तिलाई बाटो सोध्छौँ उसलाई त्यो ठाउँमा जाने बाटो, त्यो मार्ग प्रष्ट रूपमा उसलाई थाहा रहेछ भने उसले बताइदिन्छ। हामी त्यो बाटोबाट जान्छौँ, हामी गन्तव्यमा पुग्छौँ। तर यदि त्यो मार्ग, त्यो जो बाटो बताइदिने मान्छे हो उसलाई नै बाटो थाहा छैन, त्यो मार्गको प्रष्ट रेखाचित्र उसलाई नै थाहा छैन भने यतै बाटो जाँदा गइन्छ कि?
भनेर भन्देलान् अथवा उनलाई लाग्यो यताबाट गएर गइन्छ भन्देलान्। त्यो अन्यल भएको मान्छेलाई सोद्धाखेरि जसरी हामी गन्तव्यमा नपुग्न सक्छौँ, हामी फेरि बाटोमा गएर अल्झिनु पर्छ, त्यस्तै गरी यो शास्त्रलाई पनि हामीले प्रवचन सुन्ने, अध्ययन गर्ने जति पनि हाम्रा आधारी ग्रन्थहरू छन्, यिनलाई पनि हामीले त्यस अनुसार नै प्रयोग गर्नुपर्छ। अर्थात् तिनको यथार्थ भावनालाई बोध गरेर त्यसरी हामी अगाडि बढ्यौँ भने हामी सजिलै गन्तव्यमा पुग्न सक्छौँ। यदि त्यसलाई हामीले त्यो सही गन्तव्यलाई भेटेनौँ, हाम्रो निमित्त शास्त्रको कुन वाक्य, शास्त्रको कुन सन्दर्भ मेरो जीवनको निमित्त कहाँनिर उपयुक्त छ, कहाँनिर मेरो जीवन र व्यवहारमा यो चिज चाहिन्छ, त्यसलाई प्रष्ट रूपमा हामीले मनन गर्यौँ भने त्यसले हामीलाई सत्मार्गबाट गन्तव्यमा पुर्याउँछ। र त्यति बेला जब हामी गन्तव्यमा पुग्छौँ, त्यति बेला जीवनको सार्थकता भेट्छौँ। हामीले सोच्दाखेरि यो संसारमा जन्म लिएर आयौँ, विभिन्न कर्म गरिराखेका छौँ, यो कर्म निरन्तर गर्दै जान्छौँ, अनि हाम्रा खाने पिउने, हामीले भौतिक सुख सुविधाहरू भोग गर्ने गर्छौँ, हाम्रो उपलब्धता अनुसार सबैले गर्छौँ। र त्यसपछि हाम्रो यो शरीरको अन्तिममा पुगिसकेपछि, शरीर अन्तिम अवस्थामा पुगिसकेपछि अनि त्यसपछि यो शरीरको अन्त्य हुन्छ, विनाश हुन्छ। त्यति हो त जीवन? जीवन यति होइन। जीवनको सार्थकता त्यति बेला बल्ल चाहिन्छ। अहिले त हामीले केवल कर्म मात्रै गरेका छौँ। हामीले यो जीवनमा आउँदाखेरि त्यही अधिकार लिएर आएका छौँ। यो मानवको जीवन प्राप्त सँगसँगै हामीले कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, यो जीवन सँगसँगै हामीले एउटा अधिकार लिएर आएका छौँ। प्रत्येक मानवले कर्म गर्ने अधिकार। हेर्नुहोस् त, जति पनि यहाँ हाम्रो अगाडि जीवहरू छन्, हामीले जति प्राणीहरूलाई देखेका छौँ, ती सबै प्राणीहरू हामी जस्तै कर्म गर्नमा स्वतन्त्र छैनन्। मानिसलाई त्यसकारण पनि उत्कृष्ट भनिएको हो, यो मानव जीवनलाई त्यसकारण पनि उत्कृष्ट भनिएको हो। नभए मनमनै सोच्ने कुरा त जति जीवहरू, जति प्राणीहरू यो संसारमा छन्, ती सबै प्राणीहरू सबैले सोच्छन्, ती सबैका निमित्त सजिलो चाहिएको छ, सुख चाहिएको छ, आनन्द चाहिएको छ, सबैले त्यसकै निमित्त सोचिरहन्छन्। र सबै प्राणीले हामीले जसरी मेरो जीवन उत्कृष्ट, मैले जे गरिराखेको छु यो कर्म राम्रो छ, हामीले सोचिराखेका हुन्छौँ, त्यस्तै प्रत्येक जीव प्राणीहरूले पनि सोच्न सक्छन्। तर मानवलाई मात्रै एउटा विशेष अधिकार, विशेष चीज प्राप्त भयो। के चीज प्राप्त भयो विशेष? मानिसलाई कर्म गर्ने अधिकार छ। र त्यो कर्म गर्ने अधिकार सँगसँगै हामीले विवेक पनि, बुद्धि पनि सँगसँगै लिएर आएका छौँ। र त्यो कर्म गर्दाखेरि हाम्रो बुद्धिले सत र असत, ठिक र बेठिक छुट्याएर मात्रै कर्म गर्नुपर्छ।
अब त्यो बुद्धिको प्रयोग गरेर हामीले त्यसलाई छुट्याउन सक्यौँ, सजिलै निर्णय गर्न सक्यौँ र त्यसरी जीवनमा अगाडि बढ्यौँ। जीवन दुःख नै छैन, जीवन अत्यन्त सजिलो छ। हामीले जसलाई दुःख भनेका छौँ त्यो दुःखलाई जब हामीले बुझ्छौँ, जब त्यो दुःखलाई बोध गर्छौँ, त्यति बेला त्यो दुःख हुँदैन। हामीलाई थाहा छ, हामी धेरैले सुनेका छौँ, भगवान श्रीकृष्णकै बाणीहरू हामीले श्रवण गरेका छौँ। एकपटक भगवान कृष्णको जीवनलाई हेरौँ त। हाम्रो जीवनमा त हामी जब जन्मेर त्यो बाल्य अवस्थामा जबसम्म हामी सबै कुरा थाहा नपाउने थियौँ, त्यति बेलासम्म पनि हामीलाई दुःखको व्यवधानको बोध थिएन। तर त्यसपछि हाम्रा जीवनमा आइपरेका विभिन्न समस्यालाई हामीले तिनै समस्यालाई, जसलाई हामीले समस्या भनिराखेका छौँ, जसलाई दुःखको कारण बनाइराखेका छौँ, ती किन त्यस्तो बनेका छन् त? तिनलाई हामीले बोध गर्न नसकेर त्यस्तो बनेका छन्। मैले भन्दै थिएँ, भगवान श्रीकृष्णको जीवन, भगवान कृष्ण जन्मेर धरतीमा आउनु भएको थिएन, आमाको गर्भमै हुनुहुन्थ्यो। त्यति बेला नै भगवान श्रीकृष्णलाई दुःख आइलागेको थियो। कृष्णलाई मार्नको लागि काल यहाँ जन्मिसकेको थियो, काल तम तयार भएर बसेको थियो, ताकि त्यति बेला भगवानको जन्म नै भएको थिएन। त्यो अवस्थामा भगवान कृष्णले जन्म लिनुभयो, भगवान कृष्ण जन्मिनुभयो र पनि जन्मिसकेपछि ती व्यवधानलाई, अर्थात् आफूप्रति आइलागेका ती समस्यालाई, जसलाई हामीले दुःख भनेर परिभाषित गर्छौँ, ती दुःखहरू भगवान कृष्णले अनुभूति नै गर्नु भएन। अर्थात् ती दुःखलाई बोध गरेर, तिनको यथार्थतालाई बोध गरेर अगाडि बढ्नुभयो। हामीले हेर्दाखेरि एक किसिमले, एक दृष्टिले हेर्दाखेरि भगवान कृष्णको जीवन अत्यन्त दुःखदायी जस्तो देखिन्छ, तर यथार्थतः ती सबै व्यवधानलाई, दुःखलाई किनारा लगाएर भगवान कृष्णको जीवन अत्यन्त रमाइलो, सबैसित साथीको रूपमा, बालकको रूपमा, जहाँ वृद्धहरूसँग वृद्धको रूपमा, युवाहरूसँग युवाको रूपमा, बच्चाहरूसँग बच्चाको रूपमा त्यसरी उपस्थित भएर त्यसरी एउटा आनन्दको जीवन भगवानले बिताउनु भएको छ। र त्यसकारण हाम्रो जीवनमा पनि आइपर्ने यी विपत्तिहरू, यी आपत्तिहरू, यी दुःखहरू, जसले हामीलाई पीडा दिइराखेका हुन्छन्, जसले हामीलाई चिन्तित बनाइराखेका हुन्छन्, किन तिनलाई हामीले बोध गर्न नसकेर, तिनको यथार्थ बोध गर्न नसक्दाखेरि तिनले हामीलाई चिन्ताको अवस्थामा, दुःखको अवस्थामा पुर्याउँछन्। अनि जीवनभर कर्म गर्छौँ, जब अन्तिम अवस्थामा पुगिसकेपछि, जब यो शरीरले पनि पहिले जस्तो उत्साहप्रद रूपमा काम गर्न छोड्छ, त्यो जाँगर, त्यो शरीरको शक्ति पहिले जस्तो जब हुँदैन, क्षीण हुँदै जान्छ, अनि त्यो अवस्थामा पुगेर जब हामीले आफूले गरेका पुराना कर्महरूको चिन्तन गर्छौँ, ती कर्महरू सोच्दै सोच्दै जाँदाखेरि ती आफूले गरेका कर्मबाट हामीलाई पश्चात्ताप हाम्रो मनमा जन्मिन्छ। अनि त्यहीबाट हामी दुःखलाई, अझै त्यो भइराखेको दुःखलाई अझै बेसाउँछौँ। आफूसँग भएको थैलीमा, आफूसँग भएको झोलामा
त्यही दुःखलाई अझै टनाटन गरेर भर्छौँ अनि त्यसरी हामीले जीवन त्याग गऱ्यौँ भने, यो शरीर त्याग गऱ्यौँ भने त्यसपछि कि हाम्रो जीवन हामी दुःखबाट निवृत्त हुन सक्छौँ? त्यसरी सकिँदैन। त्यसकारण सबैभन्दा पहिला यहाँ यसरी यो व्यक्त गर्नुको अर्थ भनेको हामीले गरेका, आफूले गरेका कर्मबाट आफै दुःख जन्मिन्छ, आफै नरक जन्मिन्छ। यो कुरा बोध हुँदाहुँदै पनि हामी त्यस्तो कर्ममा किन प्रवृत्त हुने? अर्जुनले यहाँ त्यही प्रश्न भगवान कृष्णलाई गर्नुहुन्छ। यदि यो कर्मबाट, जहाँ हामी यो कर्ममा उपस्थित भएका छौँ, यसले नरकको प्राप्ति हुन्छ, दुःखको प्राप्ति हुन्छ भने त्यो कर्ममा हामी प्रवृत्त हुनु नै उपयुक्त छैन भनेर अर्जुनले व्यक्त गर्दछन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल कार्तिक 23 गते मङ्गलबार, तदनुसार 2021 नोभेम्बर 9 तारिक, नेपाल सम्मत 1142, कार्तिक शुक्ल पक्ष पञ्चमी तिथि दिउँसो 4 बजेर 2 मिनटसम्म रहनेछ भने त्यसपछि षष्ठी तिथि प्रारम्भ हुनेछ। पूर्वषाढा नक्षत्र। आज चन्द्रमा धनु राशिमा रहनेछन्। धृति योग, बालवकरण। आज दिउँसो 3 बजेदेखि 4 बजेर 30 मिनटसम्म राहुकाल रहने भएकाले त्यस समयमा सम्पूर्ण शुभ कार्यको थालनी नगर्नुहोला। नेपालमा सूर्योदय बिहान 6 बजेर 21 मिनट जाँदा भयो भने सूर्यास्त साँझ 5 बजेर 13 मिनटमा हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन सामान्य सन्तोषजनक रूपमा बित्ने देखिन्छ। धर्म कर्ममा मन जानेछ। सामाजिक कार्यहरूबाट सम्मान प्राप्त हुने योग रहेको छ भने आफन्तहरूबाट केही धोकाको स्थिति सामना गर्नुपर्ने देखिन्छ। त्यसै गरी वैवाहिक जीवनमा रहनुभएकाहरूका लागि आजको दिनमा दाम्पत्य जीवनमा थप प्रगाढता अथवा सम्बन्धमा थप सुमधुरता आउने देखिन्छ। त्यसै गरी साझेदारीमा गरिएका कार्यहरूबाट पनि केही लाभ मिल्न सक्ने योग रहेको छ। तथापि स्वास्थ्यमा भने केही प्रतिकूलताको स्थिति सामना गर्नुपर्ने हुनसक्छ। मन विचलित हुनसक्छ। धैर्य भएर अगाडि बढ्नुहोला। वृष राशि। वृष राशि हुनेहरूको लागि आजको दिन सामान्य नै मान्नुपर्छ। बलिको प्रभावले महत्त्वपूर्ण कार्यमा सिद्धि हुनेछ भने धन आर्जनका क्षेत्रहरूमा पनि उल्लेख्य सफलता मिल्ने योग रहेको छ। आफन्तहरूबाट उल्लेख्य सफलताले गर्दा मनमा सन्तोष उत्पन्न हुनेछ। तथापि शत्रुहरूको भय भने रहेको छ र अपव्यय अर्थात् अनावश्यक खर्चमा वृद्धि हुने हुँदा आम्दानीलाई पनि सन्तुलनमा राख्नुपर्ने स्थिति देखा पर्न सक्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा यात्रा गर्ने योग रहेको छ। यात्राबाट रमाइलो प्राप्त हुनेछ भने वैदेशिक यात्राको लागि पनि केही सफलता मिल्न सक्ने सम्भावना रहेको छ। त्यसै गरी शत्रु पक्षले केही आक्रमण गर्न सक्ने भए पनि आफ्नो ग्रह बलियो भएको हुँदाले शत्रुहरूलाई सजिलै परास्त गर्न सकिने खालको योग रहेको छ। ऋणबाट पीडा हुन सक्छ। नयाँ कसैलाई पैसा सापट्टि दिँदाखेरि अत्यन्तै होसियारीपूर्वक मान्छे चिनेर मात्रै दिनुहोला। अविश्वसनीय मान्छेलाई दिएको ऋण आजको दिनमा फिर्ता हुन सक्ने स्थिति रहने छैन। त्यसैले सजग भएर अगाडि बढ्नुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। स्वास्थ्यमा विभिन्न खालका समस्याहरू देखा पर्नेछन् भने रोगीहरूको पनि रोगको अवस्थामा खासै सुधारको स्थिति रहने देखिँदैन। मानसिक चिन्ता र सन्ताप बढ्नेछ। मानसिक अवस्था दुर्बल बन्नेछ र पराक्रममा पनि केही वृद्धि नहुने स्थिति देखा परेको छ। त्यसै गरी भाग्यले भने सामान्य रूपमा सहयोग गर्ने देखिन्छ। गरिएका कर्महरू
पनि सामान्य कर्महरू सामान्य अवस्थामा सफलता प्राप्त गर्नेछन् भने केही विशेष कामहरूमा चाहिँ सफलता प्राप्त गर्न अवरोध देखिएको छ। सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन मध्यम रहेको छ। आय आर्जनका क्षेत्रमा विशेष सफलता प्राप्त गर्ने योग रहेको छ भने बोलीको प्रभावले महत्त्वपूर्ण कार्यको सिद्धि हुन सक्ने र नयाँ मान्छेसँगको सम्बन्धमा थप वृद्धि हुन सक्ने स्थिति रहेको छ। त्यसैगरी आत्मबलमा वृद्धि हुँदा केही कार्यहरू सहजताका साथ सफल गर्न सकिने स्थिति रहेको छ। भाग्यमा पनि बढोत्तरी हुँदा कर्महरू अत्यन्तै सफलताका साथ पुरा हुने देखिन्छ। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिनमा सुखमा केही कमी हुनेछ। वाहन सवारी साधन आदिमा क्षति हुन सक्ने योग देखिन्छ भने घरका माल सामान हराउने चोरी हुने डर पनि रहेको छ। त्यसैगरी साझेदारीमा गरिएका कामहरूबाट आज नोक्सानी बेहोर्नुपर्ने स्थिति रहन सक्छ। स्वास्थ्यमा केही प्रतिकूलताको स्थिति देखिन सक्छ। त्यसकारण आजको दिनमा सजग भएर अगाडि बढ्नुहोला। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिनमा दाजुभाइको विशेष सहयोगमा अथवा सल्लाहमा गरिएका कामले उच्च सफलता प्राप्त गर्ने योग रहेको छ। आत्मबल पराक्रममा वृद्धि हुनेछ। काम गर्ने जोस जाँगर र उत्साह वृद्धि हुनेछ भने मन पनि अत्यन्तै फुरुङ्ग हुने अवस्था रहेको छ। शत्रुहरूले तपाईँको पछाडि बसेर कुरा काट्नेहरू आफै पराजित भएर जानेछन् भने मित्रहरूबाट भने खासै सहयोग प्राप्त हुने योग देखिँदैन। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा धन सञ्चय गर्न कठिनाइ देखा पर्नेछ। यात्रामा केही सावधानी अपनाउनु होला। सामान्य घाउ चोटपटकको योग रहेको छ भने मुद्दा मामिलामा पनि र अथवा अनावश्यक झैझगडामा नफस्नु होला। कसैले अभियोग लगाउन सक्ने चुनौतीपूर्ण स्थिति देखिन सक्छ। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै शुभ रहेको छ। मनमा अत्यन्तै उत्साह उमङ्ग पैदा हुनेछ भने शरीरमा पनि स्फूर्ति र उमङ्ग काम गर्ने जाँगर बढ्नेछ। त्यसैगरी दाम्पत्य सम्बन्धमा प्रगाढता आउनेछ र बौद्धिक क्षेत्रबाट पनि उल्लेख्य सफलता प्राप्त गर्नुपर्ने देखिन्छ। यद्यपि शारीरिक श्रम गर्नुपर्नेहरूका लागि भने केही थकानको महसुस हुने देखिन्छ। धेरै काम गरेर धेरै नै सफलता प्राप्त गर्ने योग आजको दिनमा रहेको छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा अनावश्यक वृद्धि हुँदा आम्दानी र खर्चको सन्तुलनमा केही कमी आउनेछ। राज्य पक्षबाट केही जरिवाना दण्डको अवस्था सामना गर्नुपर्ने देखिन्छ भने भाग्यमा पनि केही कमीको महसुस हुने देखिन्छ। यद्यपि सन्तान पक्षबाट भने केही सन्तोषजनक समाचार प्राप्त गर्न सकिनेछ। दाम्पत्य जीवन सामान्य अवस्थामा चल्नेछ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा विभिन्न क्षेत्रहरूबाट आम्दानी प्राप्त गर्न सकिने योग रहेको छ। आम्दानीको लागि आज विशेष खालको शुभ योग रहेको हुनाले आजको दिनमा आय आर्जनलाई व्यापकता बनाउन सकिने स्थिति रहेको छ। त्यसैगरी धर्म कर्ममा गरिएको लगानीबाट आत्मसन्तुष्टि प्राप्त हुनेछ भने सामाजिक सेवाका कार्यहरू गर्दा मान सम्मान इज्जत प्रतिष्ठा प्राप्ति गर्ने योग पनि रहेको छ। सुखमा वृद्धि हुनेछ र आफन्तजनसँगको सम्बन्धमा पनि केही सुमधुरता उत्पन्न हुन सक्ने स्थिति देखिन्छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिनमा धैर्यता र सहनशीलताका साथ अगाडि बढ्नुपर्ने स्थिति देखिन सक्छ। विवादका क्रममा केही असामान्य स्थिति देखा पर्ने भएकाले होस नगुमाइकन काम गर्नुहोला, नत्र प्रतिकूलताको अवस्था पनि सामना गर्न पर्ने हुनसक्छ। शत्रुहरू बढ्नेछन्, रोग वृद्धि हुनेछ, तर आय आर्जनमा भने सफलता मिल्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल प्रस्तुत गऱ्यौँ। केही राशिको राशिफल शुभ देखियो भने कुनै राशिमा अशुभ फल रहेको छ। अशुभ फल जसको राशिमा बताइएको छ उहाँहरूले पनि अत्यन्तै सकारात्मक सोचका साथ धैर्यतापूर्वक आफ्नो दिनलाई अगाडि बढाउनु होला। पक्कै पनि
केही अशुभता नष्ट हुनेछ र दिन शुभ बित्नेछ। यो सँगै आजको लागि तपाईँको आजबाट बिदा हुने बेला भएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार। ब्रह्मा मुरारी त्रिपुरञ्जकारी भानु शशि भूमि सुतो बुधः च गुरुः च शुक्र शनि राहु केतव नवैग्रह शान्तिकरा भवन्तु। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर हजुरहरूको सामने उपस्थित भएको छु। सिद्धा दशा भनेको के हो? सिद्धाको दशामा यदि जातक जातिकाको जन्म भयो भनेदेखि ती बच्चाहरूको भविष्य कस्तो हुन्छ र तिनले कस्तो कर्म गर्दछन्, तिनीहरूको शिक्षा कस्तो हुन्छ भन्ने बारेमा सविस्तार वर्णन गर्न गइरहेको छु। जसरी जातकको जन्मको समयमा ग्रहको गोचर शुभ राम्रो आयो भने त्यो बच्चा जन्मदाखेरि नै त्यसको स्वास्थ्य सकुशल राम्रो हुन्छ। जसरी बच्चा शनिमा जन्मियो, बच्चा राहुमा जन्मियो, बच्चा भ्रामरीमा जन्मियो भने माताको कोखबाट नै त्यो बच्चालाई छुरा यानि अपरेसनद्वारा नै बाहिर निकाल्नु पर्दछ। बृहस्पतिमा जन्मभयो, सिद्धामा जन्मभयो, शुक्रमा जन्मभयो, चन्द्रमामा जन्मभयो भनेदेखि ती बच्चा चाहिँ नि मातापितालाई पनि लभ्य गराउने हुन्छन्। यानि बच्चा जन्मिने बित्तिकै मातापिताको जागिर भएको छैन भने जागिर हुन्छ, जागिर भइसकेको छ भने जागिरमा बढोत्तरी भएर जान्छ। भूमि छैन भने उहाँहरूले भूमि जोड्नुहुन्छ, भूमि छ भनेदेखि उहाँले गृह निर्माण गर्नुहुन्छ, गृह छ भनेदेखि फेरि उहाँले गाडी बानादीहरू जोड्नुहुन्छ। त्यो के त भन्दाखेरि ग्रहको प्रभावले, बच्चाका ग्रहले पनि मातापितालाई चाहिँ नि शुभ र अशुभ हुन्छ। बच्चा शुभ राम्रोमा गएर ग्रहमा जन्यो भने मातापिताको पनि सम्बन्ध राम्रो हुन्छ। यदि बच्चाको ग्रहको गति चाहिँ नि अशुभ ग्रहमा जन्म भयो भनेदेखि मातापितालाई छुटाइदिन्छ, सँगै बस्न दिँदैन। जसरी हामीले यहाँभन्दा पहिलाका विषय प्रसङ्ग पनि वर्णन गरेका छौँ। जसरी मूल पर्यो, मगा पर्यो, अश्लेषा पर्यो, ज्येष्ठा पर्यो भनेदेखि माताको निधन हुने, पिताको निधन हुने, मातापिताको सम्बन्ध राम्रो नहुने, कष्टकारक हुने, रोग व्याधिको भय गराउने, त्यस्तो प्रकारको हुन्छ। र यो सिद्धाकै विषयमा हामीले कुरा प्रसङ्ग बोल्नु पर्दाखेरि यदि सिद्धाको दशामा बच्चा जन्मियो भनेदेखि त्यसलाई असाध्यै शुभ राम्रो फल मिल्ने र यो जातकको विद्या अध्ययनमा सफलता। मानवले के खोज्दछ? ग्रह भनेको के हो? मानवले चाहिएको छ शान्ति चाहिएको छ, सुस्वास्थ्य चाहिएको छ, दीर्घ आयु चाहिएको छ, समृद्धि चाहिएको छ र धन उसले कमाउन चाहन्छ। जीवनमा कसैको पनि आश्रय हुन मानव चाहँदैन। तर त्यो नहुनु चाहँदै पनि व्यक्तिलाई त्यस्तो किन पर्छ त भन्दाखेरि ज्योतिष विधा अन्तर्गत शास्त्रमा निहालेर हेर्दाखेरि ग्रहकै गोचर अनुसारले नै त्यो व्यक्तिलाई चाहिँ त्यो प्रभाव पारिराखेको हुने रहेछ। मातापिताले त राम्रै कर्म गर्दैका छन्, सन्तान लाटो जन्मियो, सन्तान लङ्गडो जन्मियो, सन्तान अपाङ्ग जन्मियो। किन त भन्दाखेरि
उसले पूर्व जन्ममा शुभ कर्म गर्न सकेन। हाम्रो हतियार भनेको शास्त्र हो। जहाँ लर घुमाएर जहाँ जोड्दा पनि हामीले जोड्ने के छ त भन्दाखेरि शास्त्रलाई नै हो। पूर्व जन्ममा यदि त्यो व्यक्तिले शुभ कर्म गर्न सकेको छैन भनेदेखि त्यसले अर्को जन्ममा पनि त्यसले शुभ राम्रो फल पाउँदैन। यसको विषयमा अब हजुरलाई एउटा दृष्टान्त दिन्छु। हुन त ज्योतिष विधामा ग्रहको मात्रै कुरा आउँछ भन्नु होला। ज्योतिष विधा भनेकै ग्रहको हो र ठुला ठुला शास्त्रहरूमा नि बताइएको छ, दृष्टान्त कुशलो धीरो वक्त कार्य तिरिस्पृह। हजुरलाई शास्त्रको मात्रै कुरा गऱ्यो भने हजुरलाई त्यति सुन्न मन लाग्दैन। त्यो शास्त्रको कुरामा प्लस अलिकति नयाँ कुरा पनि जोड्नुपर्छ। अब एउटा कुरो प्रसङ्ग फेरि अर्को के फुर्यो भन्दाखेरि बच्चालाई दबाई आमाले खुवाउनुहुन्छ नि माताले, त्यो बच्चाले दबाई खान मान्दैन। त्यसको उपाय हजुरहरूलाई थाहा छ? आमाहरूलाई त थाहा होला, बुवालाई थाहा हुँदैन। तब बच्चालाई पहिला मिठाई भनेको केही गुलियो चिजहरू खुवाइदिनुहोस्। त्यो गुलियो चिज खुवाउने बित्तिकै अनि कड्वाम दबाई अनि खुवाइदिनुहोस्, अनि मिठाई खुवाइदिइहाल्नुहोस्। अनि बच्चाले के त भन्दाखेरि अर्कोपल्ट खुवाउँदा पनि मिठाई भनेर सम्झेर खुवाउँछ, खान्छ। तपाईँले तितै चिज खुवाउनु भने भोलिपल्ट उसले मान्दैन। मैले फेरि हजुरहरूलाई बच्चा भन्न खोजेको होइन, भन्न खोजेको नवग्रह सधैँहरू सुन्दा हजुरलाई थाकिसक्नुभयो होला। त्यो नवग्रहको कारणले कस्तो प्रकारको बनाउँछ त अर्को जुनीमा भन्दाखेरि एउटा यसमा दृष्टान्त पनि कुनै दिनी हुन्छन्, कुनै कुरैता हो भन्ने हुन्छन्। तर यो पक्का घटनामै घटित यो एउटा चाहिँ नि दृष्टान्त आजभन्दा 20औं वर्ष पहिला पढ्न मिलेको थियो। त्यसमा के भएछ त भन्दाखेरि एकजना काशीका पण्डा, यो भन्ने बित्तिकै हजुरलाई थाहा हुन्छ, उहाँ काशीका पण्डाजी सबैलाई चाहिँ नि मन्दिरको बारेमा गाइड भनौँ न अहिलेको भाषामा सबै वर्णन गर्नु हुँदो रहेछ। वर्णन गर्ने क्रममा अब कुनै देशबाट, अब नेपालै भनौँ, कहीँबाट भनौँ, माता पिताहरू यात्रा गर्दै जानुभयो। त्यहाँ गएर नुहाउन लाग्दाखेरि त्यो उहाँसँग भएको पैसा मुद्रिका धनहरू लत्ता कपडाहरू उहाँले बाहिर राख्नुभयो। ट्याक्क त्यहाँ बाहिर राख्नुभयो, डुप्लिकेट त मार्नु पर्यो। जुन गाइडवाला त कुरेर बसेको छ, एउटा विश्वास त हो नि, विश्वास पनि फलदायक। विश्वास गरेर नै हजुरले के त भन्दाखेरि नाई कहाँ गएर हजुर कपाल काटी निहुरिनुहुन्छ। अब कपाल काटी नाईले हजुरको गलै काटिदिन्छ कि हजुरको सिक्री नै काटिदिन्छ कि, तर हजुरले त्यो त सोध्नु भएको छैन नि, मेरो कपालै यसले काट्छ भन्ने विश्वास छ नि। उहाँहरू जब गङ्गामा नेत्रबन्ध गरेर गङ्गाको स्तुति गरेर जब डुबुल्की मार्नुभयो, त्यसै क्रममा ती पण्डाजीको मनमा लोभ उत्पन्न भयो। त्यो लोभ भनेको के छ त भन्दा कि हामीमा लोभ र पाप छ। हाम्रो तल्लो ओठ छ लोभ छ, माथिल्लो ओठ छ पाप छ। लोभ र पापले हामीलाई चाहिँ नि सताइरहेको छ। हामीले जब खिरको भाँडो देख्यो भनेदेखि त्यो कुनै पेय चिजहरूको खाने चिज छ भने हाम्रो पहिला ओठ के हुन्छ भन्दाखेरि त्यो भाँडा मुनि यसरी जान्छ। हजुरलाई छक्क लाग्यो होला है, यसरी यसले चाहिँ के भन्छ च्याप्न जान्छ। अनि जब पापी कुरा गर्ने बित्तिकै माथि के भन्छ, यसलाई च्याप्छ, दबाउन खोज्छ। लोभ र पापले हामीलाई हर बार चाहिँ नि दबाइरहेको हुन्छ। अब ती पण्डाका मनमा आयो लोभ आयो। अब गाइड गरेँ त मैले ऊ बेलामा, अब त्यही सुक्खा मोरको चलन हो, नजाने यो पोकामा कति पैसा होला। उस समयमा त यहाँदेखि गङ्गोत्री, जमोत्री, बद्री, केदार 4 महिना हिँडेर एउटा भरियालाई बोकाएर आफ्नो सम्पूर्ण खानेकुरा सोधमा लिएर गएर
अनि फर्केर पैदल गएर पैदल आउनु पर्थ्यो। त्यसमा द्रव्य पनि चाहियो, अरू केही खाद्यान्न पनि थियो होला, वस्त्र पनि थियो होला, र त्यो पैसा उनले थपक्कन चाहिँ निकालेर राखे। उहाँहरू डुबेर आउँदा उनी भागे। यो सत्य तथ्य ब्रजवासनमा वृन्दावनमा एउटा सन्तले लेख्नुभएको घटना पढ्नमा मिल्यो र त्यसरी मिलिसकेपछि उहाँहरू विचल्ली हुनुभयो। बिचरा केही पनि भएन। त्यो पुराना ती कपडाहरू लाउनु भयो, रुँदै कराउँदै यथा उहाँको जीवनहरू बित्यो। उहाँहरू चाहिँ नि अब आफ्नो गच्छ अनुसारले कसरी मागजु गरेर घर जानुभयो। अब जुन व्यक्तिले पैसा चुराएर लिएर आए तिनको मनमा त खुल्दुली भयो। यहाँ त ब्रह्म बसेको छ नि। मैले हजुरको सामनेमा दुईवटा कुरा ढाँटी त, तर ब्रह्मले त ढाँट्दैन। अनि उनले जब त्यो पैसा लिएर गएर विवाह गरे, उतिखेरको समयमा त्यो निकै रुपियाँ रहेछ, विवाह गरे, भूमि जोडे, उनको व्यापार बिजनेस फैलाए, उनको सन्तान जन्मियो अपाङ्ग। यो घोडाभन्दा तल चल्दै नचल्ने, माथि चल्ने, बोली पनि प्रष्ट छैन, रोगी। अब डक्टरकामा लाने पहिला के चलन थियो भन्दाखेरि धामी झाँक्री फुक फाक यही त थियो नि। अब अहिले पो धामी झाँक्री होइन, केही होइन भन्ने कुरा प्रसङ्ग आए। यो समय प्रतिले बनायो, तर दुईटै प्रथा छ। झारफुकमा पनि यो विश्वास छ र डक्टरी त झन् भगवानै हुन्, किन स्वर्गका भगवान वैद्य भनेर उहाँहरूलाई चाहिँ नि त्यतिखेर पनि अश्विनी कुमार भनेर पुजेकै थियो। मृत अवस्थामा गएका व्यक्तिलाई त्यो ज्यानै फालेर मुटु निकालेर फेरि सिलाएर ठिक पार्दैन डक्टर साहेबहरू। यता जब झारी फुकी केही नलाएर डक्टर कहाँ गएर केही नलाइसकेपछि अन्तिम समयमा नाम त के त भन्दाखेरि आखिर रहेछ श्रीकृष्ण एक भने जस्तो एउटा साधु सन्त कहाँ गए। ती साधु सन्त चाहिँ नि आफ्नो नित्य कर्म गर्ने, शुद्ध पवित्र खाने, फलाहार खाने, कसैले छोएको चिज नखाने, कसैको हातबाट दिएको पानी पनि नखाने। टक्क गएर त्यहाँ सन्तका अगाडि बसे, एक दिनभरि बसे। सन्तले आँखा खोल्नु भएन। दोस्रो दिन खोलिसकेपछि बाबु तिमी किन आएको? प्रभु म बहुत दुखी छु, यो बारेमा हजुरलाई ज्ञान होला भन्दाखेरि तिमीले पूर्व जन्ममा ती मातापिताको सम्पत्ति चोरेका रहेछौ, त्यही सम्पत्तिद्वारा तिमीले विवाह गर्यौ, त्यही सम्पत्तिद्वारा कल कारखाना खोल्यौ र त्यही सम्पत्तिद्वारा तिमी चाहिँ भरणपोषण गरेका कारणले तिम्रो छोरो अपाङ्ग लाग्दो जन्मेको हो। अब तिमीसँग मलाई लाग्छ 100-200 पैसा होला। त्यतिखेर भनौँ न हजारौँ बोकेर हिँडेर छन्, धनी रहेछन्। त्यो पैसा जबसम्म सकिँदैन तबसम्म तिम्रो छोरो ठिक हुँदैन। त्यो पैसा सके तिम्रो छोरो मृत्यु हुन्छ अनि तिम्रो सबै पापहरू नाश भएर अनि तिमीलाई शान्ति मिल्छ। यो के हो त? यो पौराणिकमा लेखेका, पुराणमा लेखेका कुराहरू, यो शास्त्रमा लेखेका कुराहरू र ग्रह गोचर अनुसारले पूर्व जन्ममा अशुभ कर्म गरेको छ भनेदेखि यो जन्ममा पनि त्यो व्यक्तिले शुभ कर्म गर्न सक्दैन र शुभ फल हुन सक्दैन। र यदि व्यक्ति शुभ राम्रो ग्रहमा जन्मियो, राम्रो प्रसङ्गमा जन्मियो भनेदेखि त्यसको विद्या, आयु, आरोग्यता, धन सम्पत्ति, जागिर, वैवाहिक सन्तानमा सम्पूर्ण राम्रो हुन्छ। शुभ ग्रहमा जन्मियो। यदि अशुभ ग्रहमा जन्मियो भनेदेखि त्यसले सधैँभरि दुःख बेहोर्नुपर्छ। स्वास्थ्यले साथ दिँदैन, शिक्षा राम्रो हुँदैन, जागिर राम्रो पाउँदैन र सधैँभरि दुःख पाइरहन्छ। र यो ग्रहको खेल हो। अब यो ग्रहको खेलमा अब जन्मियो, थाहा भएन, पूर्वजन्मको कुरो थाहा छैन, अब के गर्ने त भन्ने त्यसको पनि सोलुसन होला नि, उपाय त हुन्छ नि भन्दाखेरि त्यो कुण्डली ज्योतिषविदलाई देखाउने र ज्योतिषविदद्वारा त्यो कुण्डलीलाई चाहिँ नि निराकरण गरेर अनि हामी कुन नक्षत्रमा, कुन योगमा, कुन करणमा हाम्रो जन्म भएको छ त्यो आधारले र हामीले चाहिँ जन्म कुण्डली बनाइसकेपछि अनि त्यहाँद्वारा
कुन ग्रहको गोचर के परेको छ, कुनै ग्रह पत्थर लाउनुपर्छ कि, कुनै ग्रह शान्ति गर्नुपर्छ कि, र कुनै शान्ति स्वस्ति गर्नुपर्छ कि, त्यो विषयमा यदि व्यक्तिहरू चाहिँ नि लाग्दै गए भनेदेखि ती व्यक्तिहरूको सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छ र तिनीहरूले सोचेर आँटेका कुरा पनि पूर्ण भएर जान्छ। लाग्छ कि आजभन्दा 10औं-20औं वर्ष पहिला यो भागवतहरू पनि यस्तो लगाउँदैथेनन्, ज्योतिष पनि यस्तो हेर्दैथेनन्। छन् त ज्योतिष विधा पुरानै हो चिज यो, किनभने देवादिदेवका पालादेखि नै चल्दै आएको हो। तर अब अहिले हेर्नुहोस्, युट्युब भए, भागवत कथा भए, ज्योतिष भए, गायन क्षेत्र भयो, कति चाहिँ चलेको छ नि, व्यक्तिहरूलाई एकदम विश्वास लागेको छ। किन भन्दाखेरि अब के गर्ने त, कुन तर्फ जाने त, कुन मार्ग लिने त, के गर्दा शान्ति हुन्छ, के गर्दा समृद्धि हुन्छ, के गर्दा ऐश्वर्य प्राप्ति हुन्छ, के गर्दा धन हात लाग्छ, कसरी धनी हुन्छ, कसरी सुखी हुन्छ, कसरी यस आराम हुन्छ भनेर व्यक्तिले ग्रहको तर्फमा पनि अहिले मान्छे धेरै झुकाव गरेका छन्। भिड लागेको छ ज्योतिष शास्त्रमा। गुरु म दुःख पाएँ, कसैलाई शान्ति छैन, कसैका पत्नीदेखि दुःख, कतिलाई पतिदेखि दुःख, कसैका सन्तानै सन्तान छन्, कसैका सन्तान नभएर दुःख छ। त्यसकारणले यो ज्योतिष शास्त्र अनुसारले यदि व्यक्तिले सन्तान जन्माउँदाखेरि पनि शुभ ग्रहमा, शुभ साहित्यमा सन्तान जन्माउँछ भनेदेखि त्यसको पनि शुभ राम्रो हुन्छ। आहार शुद्धौ सप्त शुद्धा शब्द शुद्धा ध्रुवा स्मृति, खानपान उसको शुभ राम्रो छ भनेदेखि उसका सन्तान पनि राम्रा हुन्छन्। यदि उसले खानपान राम्रो गरेको छैन, उसको मन कलुषित भावनाको छ र त्यस्तो समयमा यदि उसको चाहिँ नि गर्भवास हुन्छ, सहवास हुन्छ र त्यसबाट सन्तान जन्मिन्छ भने तीन सन्तान धुन्नकारी, खलह, मूर्ख, अकिञ्चन, ज्ञान कम भएका र ती चाहिँ के छ त भन्दाखेरि तिनमा शक्ति नभएको, पावर नभएको त्यस्ता सन्तानले त्यसको कुललाई नै नष्ट भ्रष्ट बनाउँछ। कुललाई उज्यालो दीपक बनाउनको लागि माता पिताले पनि त्यो सन्तानलाई शिक्षा दिन सक्नु पर्यो र ती माता पिता पनि आफ्नो कर्ममा बस्न सक्नु पर्यो। यदि मैले राम्रो कर्म गरिनँ भनेदेखि हजुरको सामने मैले बोल्न सक्दिनँ। म आफ्नो कर्ममा बस्नु पर्यो, नित्य कर्ममा बस्नु पर्यो, योगमा बस्नु पर्यो, साधनामा बस्नु पर्यो, नियममा बस्नु पर्यो, संयममा बस्नु पर्यो। त्यसरी बसिसकेपछि अनि ग्रह गति अनुसार ती ग्रह हाम्रा नोकर भएर चाहिँ पछाडि लाग्छन् भनेर तुलसीदास महाराजले लेख्नु भएको छ। भक्ति लाइनमा यदि व्यक्ति लाग्दछ र परमात्माको अनुसरण गर्छ भने ग्रहले केही पनि गर्दैन। जसले भक्ति लाइनमा नलाएर मनोमाया गर्छ भने त्यसलाई सदा सर्वदा ग्रहले दुःख दिन्छ र हजुरहरूले पनि ग्रहलाई शान्ति गर्नुहोस्, परमात्माको मार्गमा लाग्नुहोस् भन्दै आजको दिन हजुरको शुभ होस्। म बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहान।